संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, आज पनि हामी यहाँहरू माझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले सुदूरपश्चिमबाट एकजना पाहुनालाई निम्त्याएका छौँ। हजुरहरूलाई अवगतै छ, यो कार्यक्रममा हामी कहिले सुदूरपश्चिम र कर्णालीका लोक भाका, लोक सुस्केरा, हाम्रा देउडा गीत सङ्गीतले मनोरञ्जन दिन्छौँ भने कहिलेकाहीँ त्यस क्षेत्रका विशिष्ट व्यक्तित्व जो सुदूरपश्चिम कर्णाली त्यो ठाउँमा जन्मिएर विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आउनुभएको छ, आफूलाई विभिन्न क्षेत्रमा समर्पित गर्दै आउनु भएको छ, उहाँहरूसँगका कुराकानी पनि हामी यहाँहरूमा आज राख्दै आएका छौँ। आजको बसाइमा हामीले सुदूरपश्चिमको डोटी बड्डी केदार 3मा जन्मिनुभएका गीतकार हर्क साउदलाई पाहुनाको रूपमा निम्त्याएका छौँ। हजुर, उहाँको जीवन सङ्घर्षका कुरा, उहाँको यो गीत सङ्गीतमा लाग्दाखेरि, अझ भनौँ गीत सङ्गीतभित्रको माहौलमा उहाँले कस्तो अनुभव गर्नुभएको छ, यही विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। के माया लाग्छ र भन्ने त यहाँले सुन्नुभएको होला, अहिले निकै चर्चित गीत, त्यो गीत पनि उहाँले लेख्नु भएको। यो लगायत योभन्दा अगाडि नै उहाँले सुन साइली भन्ने गीत पनि धेरै हाम्रा दर्शक श्रोताको मनमा बस्न सफल गीत हो, यो पनि उहाँले लेख्नु भएको हो। यस्तै थुप्रै गीत जो उहाँले लेख्नु भएको छ हर्क साउद, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। धन्यवाद प्रस्तुता चाँदनी मल्लज्यू लगायत यो टिभी टुडे हेरिरहनुभएका आदरणीय दर्शक वृन्दमा म गीतकार हर्क साउदको हार्दिक अभिवादन। यहाँलाई धेरै धेरै धन्यवाद। निकै छौ? निकै छु। कठैदैन, डोटी काठमाडौँ पुग्या, क्या छ हाल समाचार? सब निकै छ। बाल्यकाल डोटीमै बित्यो क्या? एकदम। त्यतिखेर त त्यहाँ गाई गोठालो जाँदा, यसो भैँसा चराउन जाँदा, गाई बाख्रा चराउन जाँदा पल्लो डाँडाका देउडा गीत सुन्दाखेरि यहाँ आफूलाई गुनगुनाउन मन लाग्दै भयो। एकदमै एकदमै। बाल्यकालकै क्या कुरा हद्दो होइन। अब ती त गया उहिले गइगया, तर सम्झना एकदमै झिक्कै छ, अझ पनि आउँछ, नआउने कुरा नै हुने। किनभने अपनो माटो, अपनी बोली भाषा, आफ्नो संस्कृति को भुललो, कहिले भुललो, जो भुल्लो छ त्यो त सकियो, त्यही त गई जिन्दगी आधा। त्यसो नै छिन्। किनभने डोटीको एउटा सुदूर गाउँ, अब ठ्याक्कै हामी अब अछामबाटी सरेर आएका हुनाले हाम्रो आफ्नो भाषा चाहिँ अछामी हो, हामी अछामी बोल्न बढी रुचाउँछौँ। त्यहीँखि पनि हाम्रो एक गाउँ छ, एक ठ्याक्क होइन, हजुरलाई थाहा छँदैछ, हजुरको घर खोलापारी, मेरो घर खोलावारी होइन, ढुङ्गा हानेन वारिपारी पुत्या ठाउँका मान्छौँ हामी। आज आफ्नै गाउँकै चेलीसँग यसरी यो टिभी टुडेमै अन्तर्वार्ता दिन पाइरहेको छु, यो सौभाग्य मेरो। बडी केदार बाबा माथि हुनुहुन्छ, हेरिरहनु भएको छ। एउटा यो जन्मकै सन्दर्भमा जोडाउनु हुनु है। दिदीहरू भइन् जन्मिन्, त्यसपछि दाइ एकजना जन्मे, त्यसपछि फेरि दिदीहरू जन्मिन्, अनि अब त एउटा फेरि छोरा जन्माउनु पर्छ भनेर आमा बुवाले अनि माथि बडी केदार गएर वर माग्नु भएको थियो अरे क्या उहिले। त्यसपछि अनि म जन्मिएको थिएँ अरे, अनि त्यो बडी केदार शिवजीको कृपा चाहिँ म माथि छ भन्ने एउटा विश्वास छ। त्यही भएर पनि यो लोक संस्कृति अनि आफ्नो यो कुरालाई अगाडि बढाउनुपर्छ। जहाँ गए पनि, जस्तो परिवेशमा रहे पनि हामी चाहिँ आफ्नो मूल माटोलाई बिर्सनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ। हजुर, डोटी जन्मथलो छोडेर काठमाडौँ आउँदाखेरि पढाइको सिलसिलामा यहाँ काठमाडौँ भित्रिनु भयो होइन? एकदम। त्यतिखेर धेरै जोस जागर तम्मे यो गीत लेख्छु भन्ने होइन कि ओहो म त के पो गर्ने, कता पो जान्छु भन्ने होइन, हुन्छ नि एउटा एकदम त्यो लिएर आउनु भएको थियो। तर यहाँ माहौल, सङ्गत अनि परिस्थिति समय अनुसार जुत्दाखेरि यहाँलाई पढाइ सँगसँगै यहाँलाई केही गरौँ, आफ्नो खुट्टामा उभियौँ भन्ने भान भयो र यहाँले पढाइ सँगसँगै आफ्नो व्यवसाय पनि थाल्नु भयो होइन? हजुर, त्यो त्यतिखेरका यहाँका यो विद्यार्थी कालका यहाँका जीवन भोगाएका कुरा, अझ भनौँ एकापट्टि पढ्नु छ, एकातिर गाउँ, आफ्नो घर परिवार छोडेर होइन, त्यतिखेर आफ्नो भन्ने यो त सुदूरपश्चिमबाट काठमाडौँ आइपुग्दा त निकै टाढाको ठाउँमा हो नि, धेरै धेरै होइन? यहाँ पुग्नै ठुलो कुरा हो, पुगिसकेपछि यहाँ टिक्नै गाह्रो
गाह्रो गाह्रो एकदमै गाह्रो। कस्तो यहाँले कसरी बिताउनु भयो त्यतिखेरका दिन? अहिले जस्तो सजिलो त पक्कै थिएन। सजिलो त अहिले पनि छैन। सजिलो त होस् भन्ने चाहना सबैको हुन्छ, तर ती परिस्थितिहरूसँग जुधिरहनुपर्छ सधैँ। पल पल धेरै किसिमका बाधा अडचन समस्या त आइरहने रहन्छन्। त्यसपछि यो विद्यार्थी कालका त कुरा अब सङ्घर्षमय नै रहे, किनभने हामी दूरदराजबाट यो सहरमा आएका मान्छे, अनि हामी अब त्यति धेरै धन सम्पत्ति भएका मान्छे जसले चाहिँ घरबाट आमा बुवाले ल पढिखा गरिखा भनेर पैसाको बिटा दिने हाम्रो वर्गीय त्यो मध्यमभन्दा पनि निम्न वर्गीय हामी समाजबाट हुर्केका मान्छे त्यो अवस्था रहँदैन। काठमाडौँ आइसकेपछि पक्कै पनि निकै ठुलो सङ्घर्षमय जीवन रह्यो। काम गर्दै आफ्नो पढाइ निरन्तर भइरह्यो र यी सरसङ्गतहरू राम्रै भए, जसले गर्दाखेरि आज यो अवस्थामा आउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ। दुःख त छ र दुःख पछाडि सुख पनि छ, फेरि सुख पछाडि फेरि दुःख पनि छ। दुःख सकेर सिधै सुखै आएपछि त के जीवन भयो हैन? सङ्घर्ष जति गर्दै माथि गइहाल्छ, सकिहाल्यो। हजुर, यहाँले 72 सालमा सुन साइलीले हजुर त्यो हाम्रो 40 कटेसी रमाउला। हजुर त्यो हाम्रो यसको बारेमा अलिकति बताउनु। निकै सम्झाइदिए त न। यो गीत त जम्मैले सुन्यो हेर। हजुर गाउने पनि चिन्नछन्, गाउने गायकको भन्ने पनि सबैलाई थाहा हुन्छ हैन? सङ्गीतकारसँग सबै थाहा हुन्छ। शब्द लेख्ने डोटीका मान्छे हुन्, डोटीका अझ बडेकेदारका हर्क साउन्ड हुन्। त्यहाँ त तपाईँले हिमाल लेखेको छौ नाम। यस्तो छ मेरो चाहिँ, म बडेकेदार भन्दा गाउँपालिका रहे पनि पहिला घाँगल थियो। हजुरकै अब त्यो घरमाथि मैले अब एसएलसी माविको शिक्षा चाहिँ लाना केदारेश्वर माविमा लिएको हो। अनि त्यो बाटोमा हिँड्दै गर्दाखेरि मलाई मेरो नामसँग अलिकति म आफै आत्मसन्तुष्ट थिएन क्या पहिला पनि। अब अनि त्यति बेला त्यो अलिकति बोलाउँदाखेरि मलाई अर्को अप्ठ्यारो लाग्थ्यो। अनि त्यसपछि काठमाडौँ आइसकेपछि एउटा हुन्छ नि मान्छेको त्यो पछाडि टाइटल राख्ने, फलानु सङ्घर्ष, फलानु के अरे बैरागी टाइपका हुन्छ नि, हो त्यो राख्ने क्रममा चाहिँ मैले चाहिँ हिमाल साउद राखेका थिएँ। धेरै समय सबैले मलाई हिमाल साउदका रूपमा व्यक्तिगत रूपमा चिन्नुभयो। र पछि गीतका त्यो सुन साइलीको अब थोरै बताउँदाखेरि त्यो कालीप्रसाद बास्कोटाजी एकदम चर्चित सङ्गीतकार, गीतकार, गायक सबै मल्टी एउटा प्याकेज हो उहाँसँग। र अनि त्यसपछि गायकमा चाहिँ हेमन्त राणाजीसँग जुन सहकार्य भयो, र त्यसमा गौरव पहाडी, मेनका प्रधान जसले भिडियोमा अभिनय गर्नुभयो। त्यो एउटा एकदमै सामाजिक, एउटा नेपालीको आम नेपालीको एउटा सामाजिक अवस्थालाई हामीले त्यो गीतमा उतार्न खोजेका थियौँ। हामी एउटा प्रयास गरेका थियौँ, तर हामी निकै सफल भयौँ जुन चर्चा त्यो भयो। अब सबैले एउटा गुनासो के गर्छन् भने गाउने मान्छे फ्रन्ट अगाडि आउँछ, त्यस पछाडि सङ्गीतकार त भइहाल्यो, र गीत लेख्ने मान्छे चाहिँ जहिले ओझेलमा पर्छ भन्छन्। तर हामी जहिले पनि ओझेलमा परेका हुँदैन, सबभन्दा अगाडि हामी हुन्छौँ। हामीले लेखेका शब्द तपाईँले सुनिरहनु भएको हुन्छ, गुनगुनाइरहनु भएको हुन्छ, हेरिरहनु भएको हुन्छ भने हामी कहाँ पछाडि छौँ त? व्यक्तिगत रूपमा नचिन्निएला आफ्नो ठाउँमा छ, तर हाम्रो काम त त्यही कामहरू त हाम्रो काम त भइरहेछ त। त्यो भएर हामी चाहिँ पछाडि छैनौँ, अदृश्य रूपमा हामी चाहिँ अगाडि छौँ। व्यक्तिगत रूपमा एउटा सग्लो रूपमा चाहिँ हामी पछाडि छौँ, त्यति मात्रै हो फरक कुरा। अनि त्यो एउटा छोटो बसाइको क्रममा आफ्ना गाउँघरमा हामीले दैनिक रूपमा प्रयोग गरिने वस्तुहरू समेटेर, त्यो अवस्थाहरू समेटेर हामीले त्यो लेखेर एउटा गीत ल्याएका थियौँ। त्यो त एकदमै ग्रामीण, त्यो पनि निम्न वर्गीय अवस्थामा रहेका मान्छेको आफ्नो नाम्लो गरियो, डोको ती सबै त्यो हराउँछन्। त्यही भएर मेरो प्रयास चाहिँ जहिले पनि हरेक गीतमा चाहिँ केही न केही ग्रामीण परिवेशमा प्रयोग गरिने भाषाभाषिकाहरूका केही शब्द एक दुईवटा मात्रै भए पनि राखौँ भन्ने हिसाबले त्यो मेरो प्रयास सदा रहन्छ। र अहिले के माया लाग्छ रसम्म आइपुग्दाखेरि पनि मैले चाहिँ त्यो के माया लाग्छ र सुदूरपश्चिमको सुदूर हो, तर अहिले यो गीतमा चाहिँ सुदूरपूर्वका गीतका केही त्यहाँ प्रयोग गर्ने केही भाषाहरू चाहिँ शब्दहरू चाहिँ प्रयोग गरेका छौँ त्यसमा। त्यो एकदमै निकै रुचाइएको छ। हजुर, त्यसै गरी नाच माया होइन,
हजुर प्याटे चप्पल पनि छ, यसका बारेमा पनि भन्नु न। अब तपाईँ फेरि पछाडि गइहाल्नुभयो, ठिकै छ। अब यो के माया लाग्छ त अझ पछि कुरा गरौँला हैन, हामी ठिक छ। म यो सिलसिला चाहिँ सुन साइली पछाडि साइली फिल्मको लागि भनेरै मात्रै लेखिएको होइन। यो चाहिँ हेमन्तजीले म स्टेजमा गाउनका लागि एउटा गीत चाहियो भनेर नाच माया चाहिँ हामीले त्यो गरेका थियौँ। अनि त्यो गीतमा एकदमै त्यो पनि लोक भाकाकै गीत हो। अनि त्यसमा चाहिँ एउटा लाइन के छ भने, मनमा माया तामा चाहिँ टुसायो, बैस खोली उर्लेर सुसायो भन्ने एउटा लाइन बिचमा अन्तरामा छ। त्यो मलाई एकदमै मनपर्छ आफूलाई। त्यो तामा भन्ने शब्दलाई हामीले मायाको एउटा बिम्बका रूपमा प्रयोग गरेका छौँ। अनि त्यस पछाडि प्याटे चप्पल, त्यसको सङ्गीत चाहिँ हाम्रो सुशान्त गौतम भाइले गर्नुभएको थियो। उहाँ विराटनगरको एकदम ट्यालेन्टेड भाइ। अनि प्याटे चप्पल पनि उहाँसँगकै सहकार्य हो। प्याटे चप्पलमा पनि हामीले ग्रामीण भेगमा चप्पल पड्काउँदै हिँड्ने हामी त त्यही जीवनशैली बाँचेर आएका मान्छे। अनि त्यो प्याटे चप्पलको कन्सेप्ट चाहिँ त्यसरी आएको थियो। अनि त्यसमा चाहिँ घाँस काटम डाली सिमली, मन उडेर भयो सिमली भन्ने चाहिँ। अनि घाँस काट्दाखेरि डाली त काट्नै पर्छ होइन। अनि मन उडेर भनेको एउटा प्रेममा अथवा कुनै अब एउटा चिज मन पराइएपछि त्यो चिजसँगको जुन आकर्षण रहन्छ त्यसपछि मान्छे गरुङ्गो हुँदैन क्या, एकदम हल्का फिल गर्छ नि त। सिमली भनेको सिमलको भुवा उडे जस्तो हल्का, त्योलाई प्रयोग गरेको थियौँ। त्यो भयो। त्यस पछाडि अनि कबड्डी 3को दुबो फुल्यो, जुनी काट्छु भन्थ्यौ नि भन्ने गीत पनि, त्यो पनि त्यसमा पनि हामीले एसडी योगी भाइको सङ्गीत र गायन पनि उहाँकै हो। त्यो पनि एकदमै राम्रो रह्यो। अनि त्यस पछाडि क्याप्टेन मुभीको गीत जुनमा कर्ली कर्ली कपाल तिम्रो चौरी परे गाला, त्यो एउटा त्यसमा चाहिँ एकदमै रमाइलो पक्ष के भने तीनटा क्यारेक्टर आउनुपर्ने, जस्तो कि अनमोल केसी एज अ हिरोको रूपमा, अनि बुवा चाहिँ गेस्ट एपियरेन्सको रूपमा, अनि त्यसपछि निरुता सिंहको चाहिँ मेन क्यारेक्टर भइहाल्यो। उहाँहरू तिनैजनालाई मिल्ने त्यो गीतको त्यो शब्द लेखनका लागि मलाई निकै नै चुनौतीपूर्ण कथा भइसकेपछि यस्तो यस्तो चाहियो भनेर उहाँले त्यो गीत पहिला यहाँले गीत लेखेर होइन त्यो गीत पहिला बनेको थियो, तर उहाँलाई मन परेपछि अनि यसको बिचमा चाहिँ यी कुराहरू राख्नु पर्यो भनेर भनेपछि अनि भुवन केसीलाई पनि देखाउनु पर्ने, अनि निरुताजी पनि हुनुपर्ने। अनि त्यस पछाडि हाम्रो अनमोल केसी तिनैजनाको कम्बिनेसनका लागि त्यो एउटा साँच्चै के भन्ने हो भने मैले चियाको ब्रान्डिङका लागि त्यो गीत एकदमै पर्फेक्ट थियो होइन। र त्यसमा चियाकै बढी बखान गरिएको छ, किनभने चिया बगान भनेका छौँ हामीले। म त तरुण लक्का जवाना तिमी अर्कैको चिया बगान भनेको छ होइन। अनि त्यसरी हामीले त्यसलाई प्रतिबिम्बित गऱ्यौँ। त्यस पछाडि तपाईँको हात्ती ढुङ्गामा प्रेम गीत 3को गीत आयो, त्यो पनि एक किसिमले चर्चित नै रह्यो। अनि हात्ती ढुङ्गामा यो हात्ती ढुङ्गा भन्ने नै हाम्रा हात्ती ढुङ्गाको मैले त्यो बिम्बलाई प्रयोग गरेको थिएँ। यहाँ चाहिँ के थियो सिनमा भन्दाखेरि हिरोले हात्ती ढुङ्गामा, ठुलो ढुङ्गामा एउटा उहाँले बताउनु भएको स्टोरी चाहिँ एउटा ठुलो ढुङ्गामा नाम खोपिरहेको हुन्छ गीत र प्रेमको, अनि त्यही कुरालाई अनि पनि समेट्नु पर्ने भएकोले अनि हात्ती ढुङ्गामा चाहिँ एकदम पर्फेक्ट। किन भन्दाखेरि हाम्रो गाउँतिर पनि ठुलो ढुङ्गा भनेपछि हात्ती ढुङ्गा, ठुलो चिज भनेपछि हात्ती सक्यो। अनि त्यही पछि त्यो हात्ती ढुङ्गालाई पनि त्यसमा मिसाइयो। अनि त्यसपछि त्यो गीत तयार गरियो। र त्यस पछाडि आइसके पछाडि सेन्टिभाइरस चलचित्र हाम्रो धुर्मु सुन्तली फाउन्डेसनबाट जुन आएको थियो, त्यसमा दुईवटा गीत छ मेरो। एउटा आफ्नो पार्टी जिताइदिए, एउटा राजनीतिक माहौलको विषयमा त्यो खिचातानी, त्यो सबै कुराहरू, घरको परिवार पनि छ एकातिर, अनि अर्कोतिर पार्टीमा पनि गएको छ, एउटा चुनावी चटारोमा हुने घरका बुढाबुढीको संवादलाई पनि मिल्ने, अनि त्यसपछि चुनावको त्यो नारालाई पनि मिल्ने गरी त्यो तीनटै कुरा समाज परिवेशको कुराहरूलाई चाहिँ जोडेर त्यो एउटा आफ्नो पार्टी जिताइदिएलाई चाहिँ त्यो गीत लेखिएको थियो। अनि त्यो लेखेर रेकर्ड भयो, त्यसको सुटिङ पनि भइसक्यो। र पछाडि फेरि एउटा त्यो एक ठाउँमा चाहिँ अलिकति सेन्टिमेन्टल गीत चाहियो भनेपछि
अनि फेरि हामीले त्यो उहाँले दिनुभएको त्यो सेन्टिभाइरसको स्क्रिप्ट पढेर रातारात त्यो गीत लेखेर भोलिपल्ट साँझ रेकर्ड भइसकेको थियो त्यो गीत। अनि एउटा धुन बनाएर हाम्रो सुशान्त गौतम भाइले नै गर्नुभएको थियो त्यसमा दुईटै गीतहरू। अनि त्यो गीतमा चाहिँ एनी लै भन्ने भाकामा छ। अनि त्यो कुन अवस्था चित्रण गरेको छ भन्दाखेरि चुनाव जितिसके पछाडि ज्वाइँ अर्कै पार्टीमा, उसको श्रीमती र ससुरा चाहिँ एउटा पार्टीमा छन्। अनि जितेर ज्वाइँ चाहिँ आफ्नो नेतालाई त्यो विजय जुलुसमा लागेर काठमाडौँ आउँछ। अनि उता ससुराको त घरबार लिलाम हुन्छ, ब्याङ्कले सबै कुरा तान्छ। अनि श्रीमती पनि ससुराबासँगै अब बुवा अप्ठ्यारोमा हुनुहुन्छ भने श्रीमती पनि उता गएको हुन्छ। अनि जब धुर्मुस फर्केर गाउँ जान्छन् त्यो क्यारेक्टर, अनि जाँदाखेरि उसले एकदमै सबै विरक्त पाउँछ क्या, रङ्गहीन घरका भित्ताहरू, अनि त्यसपछि बन्द भए खोली हिँड्ने ढोकाहरू, त्यो किसिमको त्यो एउटा सामाजिक त्यो महसुस गरेको कुरा त्यो मैले गीतमा 4 लाइन 5 लाइनको गीत छ, तर सबै कुराहरू त्यहाँ समेटिएको छ। एकदमै मन परायो त्यो गीत। त्यसरी त्यहाँसम्म आयो। डोटीका अझै पहिलाको घाङ्गल अहिलेको बड्डेका दारका मान्छे देखा यहाँ जम्मै। अब यहाँको भन्नुभयो यो अहिलेको यो के माया लाग्छ रमा सुदूरपूर्वमा बोलिने उखुम्मै गुटुङटुङ होइन यस्ता शब्द हाल्नु भएको छ, हुरहुरी होइन। हाम सुदूरपश्चिमका भाषा, सुदूरपश्चिममा जुन भाषा बोल्छौँ नि हामी, तिनीहरू हाल्नु पर्यो। अब के छ योजना तपाईँ? होइन, यस्तो छ, सबै कुराहरू आउँछन्, नआउने होइन। हामीले हालेका पनि छौँ केही कुराहरू, जस्तै रणवीर चलचित्र आयो पहिला होइन, ढुकुराञ्चरी जुन भाका नरेन्द्र राज रेग्मीज्यूको थियो, उहाँसँग हामीले त्यो भाकालाई लिएर त्यसमा शब्द चाहिँ मैले लेखेको थिएँ। देउडाको पार्ट चाहिँ त्यो चाहिँ 3टा फेजमा थियो। सुरुवाती प्रेम, बिचमा एउटा उग्र के अरे मतलब एउटा लेभलमा, त्यस पछाडि फेरि लास्टमा एउटा, त्यो 3टा फेजलाई चाहिँ मिलाउनका लागि रणवीर चलचित्रमा ढुकुराञ्चरी गीतको त्यो मेलोडी हामीले लिएर काम गरेका थियौँ। उहाँ पनि आउनुभएको थियो। अनि हामीले त्यो गीत सुनाइसकेपछि उहाँ पनि खुसी हुनुभएको थियो, नरेन्द्र राज रेग्मी, जसको यो यसको मूल सर्जक हुनुहुन्छ। अनि नगरेको होइन, गरेका छौँ। तर कस्तो हुन्छ भन्दाखेरि जसलाई गीत चाहिएको हो, जुन परिवेशमा लेख्नुपर्ने हो, त्यही परिवेशमा लेख्नुपर्ने भएकोले। अनि अर्को कुरा, सुदूरपश्चिमको मान्छेमा अब त्यति म घुलमिल छैन। किन छैन भने त्यो ठाउँको भए पनि मेरो अब छुट्टै एउटा सर्कल काठमाडौँमा आइसके पछाडि त्यो काम गर्ने सिलसिलामा, व्यवसायका सिलसिलामा, अब साथी सङ्गतको सिलसिलामा, त्यहीँ पनि अब डोटीमै पनि र सायदै सुदूरपश्चिममा घाँगल यस्तो गाउँपालिका हो जहाँ सुदूरपश्चिममै नमुना गाउँपालिका हो जहाँ 46 भाषिका बोलिन्छ र त्यति जातका मान्छेहरू बस्छन् छन्। त्यो भएको हुनाले मैले अब हामीले प्रावि आफ्नै डोटियाली साथीहरूसँग पढेँ। निमाई पढ्दाखेरि पूर्वतिर गएका साथीहरू जो अहिले पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूको कल्चर संस्कृति र हाम्रो संस्कृति फरक। अझ डोटी त्यहीँ प्रपर डोटीकै मान्छेको संस्कृति फरक, बोली फरक, अनि यी सबै कुरा फरक भएका हुनाले मलाई चाहिँ अवसर के भने ती कुराहरू मगर गाउँमा गयो, मगर खाम भाषा बोल्ने, यतापट्टि मगर गाउँ छ, अनि पारिपट्टि अब पूर्वतिरबाट गएका साथीहरू छन्, गुरुङ छन्, तामाङ छन्, सापकोटा छन्, आचार्य छन्, धेरै छन् नि त, भण्डारीहरू छन्, सबै पूर्वका छन्। अनि मगर गाउँतिर गयो, आज भोलि पर्सि भन्दै मगर खाम पनि बोल्थेँ म। अनि पारितिर गयो, उहाँहरूसँग उतैको भाषा पनि बोल्थेँ म। अनि यो एउटा सौभाग्य के भने जहाँ गयो उहाँहरूसँगको त्यो नजिकपन हुने, अनि त्यस पछाडि उहाँहरूसँग मजाले कुरा गर्ने भएकोले मलाई भाषाभाषीका, अनि त्यसपछि देशमा विभिन्न ठाउँमा डुल्न जाँदा अथवा केही कामको सिलसिलामा जाँदा हामीले कुरा गर्दाखेरि चाहिँ त्यहाँको लवज मन पर्यो अथवा त्यहाँको कुनै शब्दहरू मन पर्यो भने आफू मनभित्र सङ्ग्रह गरिराख्ने हो। कुनै दिन काम लाग्छन् भने यी आज काम लागेको छ। त बोली पनि जाला उतिखेर नयाँ बोली सुन्यो भने कसो हुन्छ भनेर सिकी पनि हाल्ला छ। त्यो एकदम मजा लाग्छ मलाई। यो पूर्वको यतातिरको मगर भाषा पनि अलिअलि बोल्छु म, सामान्य काम चलाउ। यस्तो यो गीत व्यवसायमा व्यस्त हुनुहुन्छ तपाईँ, यो ठ्याक्क गीतै मात्रै लेखेर बस्ने, अझ सङ्गीतै मात्रै गर्ने, गीतै मात्रै सुन्ने, यो भन्दा पनि
आफ्नो व्यावसायिक रूपमा जीवन चलाउनको लागि त व्यवसाय चाहिँ यहाँको कसरी समय मिलाउनुहुन्छ त? यसको लागि त धेरै समय चाहिन्छ, छुट्याउनु पर्छ, एकहरू हुनु पर्यो होइन? तैपनि यति राम्रा गीतहरू लेख्नु भएको छ, सबै दर्शकहरू श्रोताहरूले मन पराइदिनु भएको छ, पपुलर छ, सबैको जनजीवनका गीतहरू यहाँले लेख्नु भएको छ। समय कसरी मिल्छ? अनि कहिलेकाहीँ यसो देउडा गुनगुनाउ जस्तो लाग्दैन? एकदम गुनगुनाउ जस्तो त लाग्छ, तर गाउन चाहिँ सक्दिनँ म। हजुर। देउडा लेखेको पनि छु, एउटा हाम्रो टङ्क तिमल सिन्हाजी र रेखा जोशी बहिनीले गाउनु भएको छ लैलै, त्यो पनि एकदमै राम्रो। म हेरेर भन्न सक्छु, ठ्याक्कै त भन्न सक्दिनँ, अहिले भन्छु। अनि देउडासँगको प्रेम त कति छ कति, अब त्यो ल्याउन नसकिएको कारण चाहिँ अर्कै छ। अब त्यसलाई अब पछाडि हामी अहिले यहीँ चर्चा गर्छौँ केही कुराहरू। देउडा भनेको तपाईँको अब हाम्रो त्यो नसामा रगतमा बगिरहेको छ। जति सुदूरपश्चिम सांस्कृतिक वैभवमा धनी छ सायदै कुनै समाज होला, तर हाम्रो दुर्भाग्य हामीले त्यसलाई आफै आफ्नो पुस्तान्तरण गर्न चाहिँ सकिरहेका छैनौँ। अहिले हामीलाई धेरै गाह्रो छ। त्यसका लागि अब हामी जो जस्तै हजुर हुनुहुन्छ यो अभियानमा लागिरहनु भएको हाम्रो संस्कृति परम्परालाई र हाम्रो आफ्नो सङ्गीतलाई जोगाएर अगाडि जानुपर्ने जुन किसिमको चुनौती हजुरहरूको काँधमा छ, विभिन्न ठाउँ तह तब्कामा हुनुहुन्छ, उहाँहरू सबैले एक किसिमले हाम्रो संस्कृति भावी पुस्ताका लागि हामी कसरी उहाँहरूलाई हस्तान्तरण गर्छौँ, पुस्तान्तरण गर्छौँ, उहाँहरूलाई कसरी बुझाउँछौँ भन्नेतिर पनि यहाँहरूको त्यो सोचाइ राखिदिनुपर्छ भन्ने मेरो अनुरोध रह्यो। यो टेलिभिजन मार्फत यो के अरे हाम्रो सुदूरपश्चिमका संस्कृति अभियानकर्ताहरू विभिन्न किसिमका सङ्गठन छन्, सांस्कृतिक सङ्गठन छन्, पार्टीगत सांस्कृतिक सङ्गठन छन्, अब एउटा कुनै समूह छ। अनि यी सबै समूहले चाहिँ अब चाहिँ एउटा दस्तावेजका रूपमा त्यहाँ रहेका देउडा गीत भए पनि देउडा गीतभित्र भएका विभिन्न त्यसका पाटाहरू छन्, ठाडी भाका होला, नेउले खेल होला, अर्को केही होला। अनि हामीले जातमा गरिने हाम्रा जातहरू जुन देवी देवताका जात्राहरू हामी गर्छौँ, सबभन्दा ठुलो हाम्रो बढी केदारमै हुन्छ माथि, त्यति ठुलो त कहीँ पनि हुँदैन। अब अहिले त्यो सुकिसक्यो, धेरै कम भइसक्यो। हामीले मात्रै थाहा छ, त्यही गएर मात्रै। हजुर, त्यहाँ गएर भोगेर हामी प्रत्यक्ष रूपमा हामी त त्यहाँको सहभागी हो नि त। हामी सानै बाल्यकालदेखि नै त्यहीमा हुर्किरहेको। अब ठिक छ, पछिल्लो समयमा कामको सिलसिलामा हामी अलि टाढा छौँ, तर पनि हाम्रो त्यति बेला जति बेला त्यो तिहार पछाडि सुरु हुन्छ त्यति बेला हाम्रो मन त त्यही हुन्छ। त मन मात्रै भएर भएन, तर जसरी हामी यो अभियानलाई अलिकति सशक्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, त्यसै गरी हाम्रै भुवा भए, मागल भए, फाग भए, अछामका रणपुतला भए, होरी भयो, भुवो भयो, अनि कति छन् चाँचरी भए, विभिन्न धेरै कुराहरू छन्। धेरै कुराहरू छन्, तिनलाई बचाउन चाहिँ एकदमै गाह्रो छ। तिनलाई चाहिँ दस्तावेजका रूपमा एकदमै बनाउन जरुरी छ। जस्तै टिभी टुडे छ, यसले पनि एउटा अभियान थालोस् कि सुदूरपश्चिममा रहेका अझ स्पेसल दार्चुलामै पनि, अझ दार्चुलाको माथि सौका जहाँ बस्नुहुन्छ, मैले एउटा भाइहरू त्यहाँ अपी हिमालको बेस क्याम्प जाने बेलामा बाटोमा उहाँहरूले गरेको एउटा कल्चरल एउटा भिडियो हेरेर चाहिँ राति उहाँहरूले गाएको, बाफ्रे हामी कहाँ छौँ त। अहिले पनि उहाँहरूले जीवन्त राखिराख्नु भएको छ ती कुराहरू। अब भोलिको पुस्ता, नयाँ पुस्ता त बस्दैन, सबै कोही त अब कोही भारत छ, कोही खाडी मुलुकतिर छ, पासपोर्ट बनाउँदै हिँडिया छ। तर अब त्यो कुरालाई पनि हामीले यो समय कालखण्डमा चाहिँ जोगाएर लानुपर्छ भन्ने कुराको एउटा दस्तावेज चाहिँ हामीलाई चाहिन्छ। हजुर, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धेरै कुरा यहाँसँग सोध्नुपर्ने थियो, धेरै आज माइती भेटेका देखा झिक्कै कुरा गर्नुपर्ने थियो। अब समय सकियो। ठिक छ, केही छैन। अब यो आज मात्रै देउडाका बारेमा तपाईँलाई मनमा लागेका कुरा होइन, अनि हाम्रो यो कार्यक्रमका बारेमा सल्लाह सुझाव के छ, अनि तपाईँलाई मैले सोध्न छुटाएको कुरा यो छोटो समयमा धेरै समेटिँदैन, तर पनि यति कुरा चाहिँ मैले यो बाडुली मार्फत भन्नुपर्छ, अथवा सन्देशै होस् अथवा तपाईँको व्यक्तिगत विचार होस्, त्यस्तो केही छ भने? व्यक्तिगत विचार त अघि मैले भनिसकेँ, यो अगाडिको कुरामा पनि आइसक्यो। अब जुन पुस्ताले यो सुदूरपश्चिमबाट आइरहनु भएको छ, जस्तै नामै लिएर भनौँ भने
चक्रबम, टङ्क तिमल सिन्हा, रेखा जोशी, अनि जस्तै चाँदनी मल्ल, शङ्कर सिंह बिष्ट। अनि अब एउटा अहिलेको पुस्ता है जुन यो जल्दो बल्दो छ उहाँहरूले विचार गर्नुपर्ने पुस्ता। योभन्दा अगाडिको नन्दकृष्ण जोशी, नरेन्द्र रेग्मी, भोजराज भट्ट उहाँहरूले हाम्रो अगुवा हो, उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूले हामी नमन गर्छौँ। एउटा देउडा गीतलाई चाहिँ विभिन्न रेडियो माध्यमबाट अनि श्रवण माध्यमबाट आम नेपाली जनताले सुन्न पाए, सुनाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। तर यो पुस्ता जुन छ नि उहाँहरूले चाहिँ गम्भीर रूपमा लिएर एउटा चर्चित मात्रै होइन आफ्नो संस्कृति कलालाई पनि बचाउनुपर्छ, देउडालाई देउडाकै रूपमा पनि अगाडि लिनुपर्छ र त्यो भाषालाई प्रयोग गरेर गीत सङ्गीतको मूलधारमा पनि हाम्रा भाषाभाषिकालाई ल्याएर न कि एउटा मजाकको रूपमा फिल्ममा प्रयोग गरियोस्, मजाकको रूपमा त्यो के अरे गीत बनाइयोस्, त्यो हामी चाहन्नौँ। किनभने हाम्रो भाषा ठ्याक्क जे हो त्यो आउनुपर्छ कि त्यो चाहिँ म अनुरोध गर्न चाहन्छु। यो पछिल्लो पुस्ताले पनि त्यसलाई मध्यनजर गरिदियोस् र जसरी नेपाली चलचित्र क्षेत्रमा संवादका रूपमा अनि केही गीतका रूपमा पनि हाम्रो देउडालाई त्यो फ्लेभर, त्यो एउटा सुगन्ध ल्याएर बनाइएको छ तर टेढोमेढो मनलाग्दै गरिएको छ, त्यसमा चाहिँ आपत्ति जनाउँदै अनि त्यसलाई चाहिँ आगामी दिनमा सुधारेर एकदमै राम्रो गरेर हाम्रो संस्कृति बचाउन यहाँहरू जस्तो युवाहरूको काँधमा त्यो जिम्मेवारी आएको छ। यहाँहरू सबैलाई म त्यतातिर लागिदिनु हुन, सबै गर्नुहोस् भन्दिनँ, तर केही कुराहरू चाहिँ आफ्नो सकेको कुराहरू चाहिँ अवश्य पनि त्यो पछिल्लो पुस्तालाई हस्तान्तरण हुने गरी त्यतातिर पनि सोचिदिनु हुन अनुरोध गर्न चाहन्छु। टिभी टुडे मार्फत यति नै हो मेरो अनुरोध यो नयाँ पुस्ताका लागि। अब आउने पुस्ताले त अब त्यहीबाट केही सिकेर नयाँ गरिहाल्नुहुन्छ। हजुर, के माया लाग्छ र हुरुहुरी लाग्छ होइन, गुटुङटुङ लाग्छ, त्यो सबै लाग्छ। के माया लाग्छ र यो जुन अब पछिल्लो समयमा एकदमै राम्रो चर्चा कमाइरहेछ सोसियल मिडियामा लगायत सबै आम नेपाली जनताले मन पराइदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा जुन मन पराइदिनु भएको छ त्यो एउटा जिम्मेवारी पनि हो र यो अवसर पनि हो र यसले मलाई अझ अगाडि गीत लेख्न ऊर्जा पनि दिएको छ। यसका लागि यहाँहरू सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। तपाईँ व्यस्त थिए, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिएको थियो क्या। देउडा केही भन्नु छ? अब लैलैमा भएका भन्दा पनि म छुट्टै भन्छु, किनभने हामी सुनिरहेका दुईटा झट्टा भन्नु छु, त्यहाँ पछाडि गइजाने हो। हुन्छ, यी सुनिरहेका सबैले प्रयोग गरिरहेका कुरा हुन्। रोटी मिठा होटलका, तरकारी दही केला, रुन्छ मन दर्किन्छ छाती, सम्झिन्छु जय बेला, राति बासो कालिजको, खोलेका रुइनामी, दिउँसो आउँदो साईको झल्को, भेट हुने सैनामी। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, बाडुले खुट्को स्वीकारेर आज यो ठाउँमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी यहाँको साङ्गीतिक जीवन यहाँको सफल रहोस्, यहाँको जीवन अझ उज्जवल रहोस्। फेरि पनि हामीले थुप्रै गीतहरू यहाँको रचनामा सुन्न पाऊँ, जसमा हाम्रा सुदूरपश्चिम कर्णालीका संस्कृति, त्यहाँको बोली भाषा समेटियोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद टिभी टुडे र तपाईँ अब गाउँकै चेली चाँदनी मल्लज्यू, यहाँलाई पनि आगामी दिन टिभी टुडे पनि अझ राम्रो हुँदै जाओस्, यसको उन्नति प्रगतिको कामनासहित धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको बसाइमा हामीले हर्क साउद सुदूरपश्चिमको डोटी बडी केदार गाउँपालिकामा जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ व्यावसायिक रूपमा आफ्नो अलग क्षेत्रमा हुनुहुन्छ। त्यसै गरी गीतकार, अहिलेका निकै चर्चित गीतकार, उहाँले लेखेका गीतहरू यहाँले सुनिसक्नुभयो, उहाँले आफै बताइसक्नु भएको छ। यस विषयमा उहाँसँग गरेको कुराकानी अवश्य पनि मन पर्यो होला। उहाँसँगका केही आन्तरिक यहाँका कुरा, केही जिज्ञासा छन् भने पनि हामीलाई सल्लाह सुझाव दिनुहोला, उहाँलाई प्रत्यक्ष पनि यहाँले दिन सक्नुहुन्छ। हाम्रो कार्यक्रम बाडुली यो प्रसारण मार्फत यहाँहरूका हरेक हातमा प्रत्यक्ष पनि यहाँले देख्न सक्नुहुन्छ र यहाँ युट्युबमा पनि यहाँले हेर्न सक्नुहुनेछ। यहाँका सल्लाह सुझाव हामीलाई दिन नबिर्सिनु होला। त्यही अनुरूप हामी फेरि पनि अगाडि जानेछौँ। आगामी साता यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।